नेपाल प्रज्ञा प्रतिष्ठानको 36औं प्राज्ञ सभाको समुद्घाटन समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री एवं नेपाल प्रज्ञा प्रतिष्ठानका प्रमुख संरक्षक श्री शेरबहादुर देउबाज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका संरक्षक माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेज्यू र हाम्रो संस्कृतिविद नेपालका वरिष्ठ संस्कृतिविद वाङ्मय शताब्दी पुरुष आदरणीय सत्यमोहन जोशीज्यू, पूर्व कुलपति वरिष्ठ कवि बैरागी काइलाज्यू र मञ्चमा आसीन विशिष्ट व्यक्तिहरू, विशेष गरी कुलपतिज्यूहरू, हाम्रो दुईटा प्रज्ञा प्रतिष्ठानका सहकर्मी कुलपतिज्यूहरू, उपकुलपतिज्यू र प्राज्ञ सभाका सम्पूर्ण सदस्य साथीहरू, प्राज्ञ परिषदका सदस्य साथीहरू, आमन्त्रित विद्वानहरू र पत्रकार महानुभावहरू र उपस्थित भद्रमहिला तथा सज्जनवृन्द, नेपाल प्रज्ञा प्रतिष्ठानको 36औं प्राज्ञ सभा सुरुको पूर्व सन्ध्यामा आयोजित यो उद्घाटन समारोहमा यहाँहरूको गरिमामय उपस्थितिले हामीलाई प्रेरणा मिलेको छ। त्यसका निमित्त म विशेष गरी यो व्यस्त कार्यक्रमका बावजुद पनि प्रमुख संरक्षक सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थित भएर जुन प्रकारले प्रज्ञा प्रतिष्ठानले गर्नुपर्ने कामको बारेमा नयाँ निर्देशन दिनुभएको छ, त्यसलाई हामी बडो शिरोधार्य गर्दै र हाम्रा निमित्त बडो प्रेरक चिज निर्देशन र मार्गनिर्देशक निर्देशन भएकोमा उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु र आभार व्यक्त गर्दछु पनि। र त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जो हाम्रो संरक्षक पनि हुनुहुन्छ, उहाँले आफ्नो कार्यकालमा आफ्नो अख्तियारी बमोजिम गरेका कामहरूलाई जसरी तदारुकताका साथ अगाडि बढाउने विवरणसहित नेपाल प्रज्ञा प्रतिष्ठानको इतिहास दिनुभयो र इतिहासको सन्दर्भमा नेपाल प्रज्ञा प्रतिष्ठानले अगाडि बढ्नुपर्ने जुन प्रेरणा दिनुभयो, त्यसका निमित्त पनि माननीय मन्त्रीज्यूप्रति म प्रज्ञा प्रतिष्ठानको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, कि नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभा भनेको कि प्रज्ञा प्रतिष्ठानलाई गतिशील, चलायमान र अग्रगामी बनाउने महत्त्वपूर्ण निकाय हो र त्यो निकायले निर्णय गरेका जो नीतिहरू छन्, बजेटहरू छन् र कार्यक्रमहरू छन्, त्यस कार्यक्रम अन्तर्गत नै प्रज्ञा प्रतिष्ठानले आफ्नो अग्रगामी यात्रा सुरु गर्छ र गर्छ र अहिले पनि त्यस अन्तर्गत यो प्रज्ञा प्रतिष्ठानको 36औं प्राज्ञ सभामा एकछिनपछि हामी जान्छौँ र माननीय हाम्रा आदरणीय प्राज्ञ सभासदहरू सबै उपस्थित हुनुभएको छ देशका विभिन्न भागबाट। उहाँहरूको यो उपस्थितिले र त्यहाँ हुने जो छलफलले यो प्रज्ञा प्रतिष्ठानलाई अग्रगामी सोचका साथ अघि बढ्न धेरै मद्दत मिल्नेछ भन्ने मलाई लाग्दछ। चर्चा भइसकेको छ 2014 सालमा स्थापित नेपालको प्राज्ञिक गरिमालाई स्थापित गर्नका निमित्त नेपाल प्रज्ञा प्रतिष्ठान स्थापित भएको हो। बीचमा विभिन्न विधाका प्रज्ञा प्रतिष्ठान बेगल बेगल भए पनि अहिले हामी वाङ्मयको प्रज्ञा प्रतिष्ठानको रूपमा 2064 सालदेखि कार्यरत छौँ र विशेष गरी नेपालका भाषाहरू, नेपालको संस्कृति, नेपालको दर्शन, नेपालका विभिन्न भाषामा लेखिएका साहित्य र नेपालमा विकसित सामाजिक शास्त्र गरी 5वटा विधामा हामीहरू काम गर्दैछौँ र यी 5वटा विधामा हरेक विधामा नेपालको गौरव छ, गौरवमय परम्परा छ र पूर्वजहरूले हरेक विधामा बडो गौरवमय परिस्थिति सृजना गरिकन नेपाललाई गौरवमय बनाउनु भएको छ। त्यसलाई स्थापित गर्दै बदलदो परिस्थिति अन्तर्गत नेपालको जो समावेशी चरित्र छ, नेपालको बहुलताको जो स्थिति छ, त्यसलाई सम्बोधन गर्दै राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा प्रज्ञा प्रतिष्ठानलाई स्थापित गर्नका निमित्त हामी क्रियाशील छौँ र एक प्रकारले नेपालको हरेक भूभागमा
प्रज्ञा प्रतिष्ठान पुगेको छ र हरेक भूभागमा क्रियाशील त्यहाँका जो साहित्य सांस्कृतिक र वाङ्मय सेवी संस्था निजी संस्थाहरू छन् ती संस्थाहरूसँग मिलेर हामीहरू काम गरिरहेका छौँ र नेपालको बहुलतालाई सम्बोधन गर्ने महत्त्वपूर्ण कुराहरू सरोकारवालासँग छलफल गर्दै अनि विषय निर्धारण गरेर त्यसको चाहिँ प्रवर्धन गर्नका निमित्त हामीले धेरै काम गरेका छौँ। हामीले गरेका कामको विवरण अहिले धन्यवाद दिने क्रममा सदस्य सचिवजीले बताइसक्नु भएको छ र यस प्रकारले राष्ट्रिय रूपमा नेपालको गौरवलाई चाहिँ स्थापित गर्नका निमित्त हामीले बौद्धिक रूपमा सामर्थ्यवान एकाडेमीको रूपमा यसलाई स्थापित गरेका छौँ। त आजको जमाना राष्ट्रिय रूपमा स्थापित भएर मात्र हुँदैन, अन्तर्राष्ट्रिय रूपमा हाम्रा कर्तव्यहरू छन्। अन्तर्राष्ट्रिय रूपमा हामीले आफ्नो छवि देखाउनु छ र मुलुकको जो गौरवमय परिपाटी छ त्यो परिपाटीलाई चाहिँ उजागर गर्दै स्पष्ट पार्दै अन्तर्राष्ट्रिय सहकर्मीहरूसँग सहकार्य पनि हामीले बढाउनु छ। त्यस क्रममा नेपाल प्रज्ञा प्रतिष्ठानले यता धेरै महत्त्वपूर्ण कामहरू गरेको छ। दक्षिण एसियाका सबैजसो हाम्रा मित्र राष्ट्रहरू का एकाडेमीहरूसँग हाम्रो सहकार्य छ र हाम्रो MOU अन्तर्गत हामी साहित्यिक सांस्कृतिक आदान प्रदान गरिरहेका छौँ। त्यस्तै मित्र राष्ट्र चीनको जो एउटा एसियाको अथवा संसारकै महत्त्वपूर्ण संस्कृति भएको र साहित्यिक परम्परा भएको देश हो, त्यो देशका एकाडेमीसँग पनि हामी सहकार्य गरेर हामी साहित्यिक आदान प्रदान गर्दैछौँ अथवा सांस्कृतिक रूपमा आदान प्रदान गर्दैछौँ र हाम्रा पहिचानहरूमा एकरूपता के छ र के कुरालाई प्राथमिकता दिएर हामीले सहकार्य गर्नुपर्छ भन्ने कुरा हामी गर्दैछौँ। यहाँहरूलाई म स्मरण गर्न चाहन्छु कि यो सहकार्यलाई रिजनल रूपमा बढाउनका निमित्त हामीहरूले नेपाल प्रज्ञा प्रतिष्ठानकै पहलमा र यस क्षेत्रका तमाम एकाडेमीहरू संलग्न रहेको चाइना एन्ड साउथ एसिया लिटरेचर फोरम भन्ने एउटा संस्था खोलेका छौँ, जसको पहिलो अधिवेशन चिनिया लेखक सङ्घले चीनमा गर्यो भने गए साल हामी नेपाल प्रज्ञा प्रतिष्ठानको चाहिँ आयोजनामा हामीले यहाँ नेपालमा यस रिजनका सम्पूर्ण लेखकहरू र वाङ्मय सेवी चिन्तकहरूलाई बोलाएर हामीले छलफल गरेर 2-3 दिने त्यो सम्मेलन गऱ्यौँ। त्यो सम्मेलन यता कि दक्षिण एसियामा एउटा गौरवमय परम्परा बोकेको जो नेपाल छ, नेपालको त्यो परम्परालाई अगाडि बढाउनका निमित्त एउटा सामर्थ्य एकाडेमी नेपाल एकाडेमी रहेको छ भन्ने कुरा प्रमाणित भएको छ। अहिले पनि अनुवाद मार्फत हामीले धेरै काम सांस्कृतिक आदान प्रदान गर्दै गएका छौँ। हालसालै पाकिस्तानबाट नेपालको 135 जना आधुनिक कविहरूका कविताहरू आफ्ना आफ्ना भाषामा अनुवाद भएर ती प्रकाशित भएका छन्। यही क्रम हाम्रो बङ्गलादेशसँग पनि छ। बङ्गलादेशका महामहिम फादर अफ द नेसन शेख मुजिबुर रहमानका महत्त्वपूर्ण कृतिहरू सरकारको अनुरोधमा हामीले अनुवाद गरेर उहाँ पठाइसक्यौँ, नेपाली पाठकहरूले पाइरहन्छन्। भन्न खोजेको के हो भने कि साहित्यिक सांस्कृतिक आदान प्रदानका साथ अनुवाद मार्फत अहिलेको संसारमा कि हामी के हौँ र हाम्रो स्तर के छ र अरूसँग हामी के कुरामा सहकार्य गर्नुपर्छ भन्ने कुराको पहिचान गर्नका निमित्त हामी अघि बढेका छौँ। यस अर्थमा नेपाल प्रज्ञा प्रतिष्ठान अन्तर्राष्ट्रिय रूपमा पनि एउटा स्थापित संस्थाको रूपमा रहेको छ। धेरै टाढाको मित्र देश हाम्रो इजरायलको एकाडेमीसँग पनि त्यहाँको साहित्यिक सङ्घ छ, त्यससँग पनि हाम्रो MOU भएको छ र इजरायलसँग धेरै पहिलादेखि हाम्रो सांस्कृतिक यो साहित्यिक अनुवाद मार्फत आदान प्रदान भएको रहेछ र त्यसै अन्तर्गत इजरायलको हिब्रू राइटर्स एसोसिएसनको अनुरोधमा बिपी कोइराला हाम्रो महान लेखक बिपी कोइरालाले लेख्नुभएको हिटलर र यहुदी भन्ने जो पुस्तक छ त्यसलाई अनुवाद गरेर पठाइदिने उहाँहरूको रिक्वेस्ट अन्तर्गत हामीले अङ्ग्रेजीमा अनुवाद गरेर पठाइदिएका छौँ। त्यो हिब्रू राइटर्स एसोसिएसनले हिब्रू भाषामा चाँडै प्रकाशन गर्दैछ। यसरी हामीहरू अन्तर्राष्ट्रिय रूपमा हामी चाहिँ मुलुकलाई स्थापित गर्नका निमित्त सकेसम्म आफ्नो सामर्थ्य बमोजिम हामी अगाडि बढिरहेका छौँ। यसका निमित्त नेपाल सरकार जो हाम्रो प्याट्रन हो र नेपाल सरकार
नेपालबाट धेरै सहयोगहरू हामीले पाइरहेका छौँ। यो अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्नका निमित्त पनि सरकारको स्वीकृति प्राप्त भएको छ र आर्थिक रूपमा पनि उल्लेख्य सहयोग प्राप्त भइरहेको हुनाले हामी यसरी अगाडि बढ्न सकिरहेका छौँ भन्ने लाग्छ। यसका निमित्त सम्माननीय प्रधानमन्त्री जो हाम्रो प्रमुख संरक्षक हुनुहुन्छ, माननीय मन्त्रीजी हुनुहुन्छ, उहाँहरू मार्फत म सम्पूर्ण नेपाल सरकारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट। अघि पनि भनियो कि नेपालको गरिमा लाई अगाडि बढाउनका निमित्त नेपालमा बस्ने क्रियाशील लेखकहरू त लागि परेकै छन्। नेपाल बाहिर पनि दुई समूहमा लेखकहरू क्रियाशील छन्। एउटा यो आप्रवासनको क्रममा गएका गैर आवासीय नेपाली सङ्घभित्र परेका डायस्पोरिक लेखकहरूले धेरै उल्लेखनीय कामहरू गरिरहेका छन्। उहाँहरूको कामको पनि हामीले मूल्याङ्कन गर्नुपर्छ र उहाँहरूको साथसाथमा उहाँहरूले गरेका काम पनि नेपाललाई स्थापित गर्ने कामहरू हुन्। र त्यस्तै भारतमा जमिनसहित बसेका र एउटा सांस्कृतिक पहिचान कायम गरेका नेपालीहरूको ठुलो भाषिक पहिचान कायम गरेका नेपालीहरूको ठुलो सङ्ख्या छ। बर्मामा त्यस्तै सङ्ख्या छ। त उहाँहरूसँग पनि हामीले मिलेर काम गर्नुपर्ने आवश्यक छ, किनभने हामी जो काम गरिरहेछौँ उहाँहरू पनि त्यही काम गरिरहनु भएको छ र हाम्रो सबै काम नेपाललाई को पहिचानलाई अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्नुपर्ने हो। र त्यो कुरालाई ख्याल गरेर हामीले उहाँहरूसँग पनि सहकार्य गर्ने र सहकार्यका साथसाथ कि उहाँहरूको सम्मानका निमित्त पनि हामीले नेपाल प्रज्ञा प्रतिष्ठानले केही गर्नुपर्छ भनेर गए साल दुईवटा महत्त्वपूर्ण पुरस्कारहरू स्थापना गरेका छौँ। एउटा जस्तो अहिले वाङ्मय शताब्दी पुरुष जीले हामीलाई भन्नुभयो र वीरेन्द्र प्रज्ञा अलङ्कार भन्ने एउटा सम्मान थियो अन्तर्राष्ट्रिय रूपमा विदेशी महानुभावहरूले नेपाललाई चिनाउन गरेका प्रयत्नको रूपमा सम्मान दिने। त्यो सम्मानलाई अहिले नेपाल प्रज्ञा अलङ्कार सम्मान र पुरस्कार भनेर $3000 हरेक 2 वर्षमा विश्वमा नेपाललाई चिनाउने विदेशी विद्वानहरूको पहिचान गरी पुरस्कृत गर्ने हामीले काम सुरु गरिसकेका छौँ। यसै साल सम्मान्य राष्ट्रपतिबाट चीनका वरिष्ठ संस्कृतिविद र साउथ यो दक्षिण एसियाका विद प्रोफेसर वाङ वे जसले 10वटा जति किताबहरू यस क्षेत्रको परिचयका निम्ति चिनिया र अङ्ग्रेजीमा लेख्नुभएको छ र त्यहाँ परिचय गराउनु भएको छ। उहाँलाई सम्मान गरेर भर्खरै पुरस्कार पनि दिइसकेको छ। त्यसका साथसाथै नेपाल बाहिर रहेर काम गर्ने देशी र यो डायस्पोरिक लेखक र अरू अन्तर्देशीय लेखकहरू छन्, उहाँहरूलाई पनि सम्मान गर्नका निमित्त हामीले एउटा पुरस्कार स्थापना गरेका छौँ गए सालदेखि। प्रज्ञा भानु साहित्य पुरस्कार हरेक भानु जयन्तीका दिन हामी त्यसलाई दिन्छौँ। त्यो विशेष गरी नेपाल बाहिर बसेर चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउने स्रष्टालाई दिने पुरस्कार हो। हरेक 2 वर्षमा हामी त्यो पुरस्कार दिन्छौँ। यसपटक आसामका लीलबहादुर छेत्री जसले नेपाली साहित्यलाई स्थापित गर्नका निम्ति धेरै ठुलो योगदान दिनुभएको छ, त्यो पुरस्कार उहाँलाई हामीले समर्पण गरिसक्यौँ र सम्मान्य राष्ट्रपतिबाट उहाँले पुरस्कार प्राप्त गरिसक्नु भएको छ। र अनुवाद अहिलेको जमानामा धेरै महत्त्वपूर्ण कुरा हो, तर अनुवाद गर्ने मान्छेलाई पनि प्रेरित गर्नुपर्छ भन्ने बुझेर हरेक 2 वर्षमा वरिष्ठ अनुवादकहरू त्यो चाहे देशभित्र बसेर हुन् देश बाहिर बसेर हुन् नेपाली साहित्यलाई विदेशमा पुर्याउने विदेशका साहित्यलाई नेपालमा ल्याउने प्रयत्न गरेका विशिष्ट एकजना विद्वानलाई हामीले हरेक 2 वर्षमा प्रज्ञा अनुवाद पुरस्कार दिने गरेका छौँ। यो साल रुसमा बसेर बडो उल्लेखनीय काम गर्ने अनुवादक र आफै पनि स्रष्टा कृष्ण प्रकाश श्रेष्ठलाई हामीले त्यो पुरस्कार दिउँ र कोभिडले गर्दा पुरस्कार लिन उहाँ आउन सक्नु भएन, उहाँ बित्नुभयो र मेरो पर्यन्त हामीले उहाँकोलाई त्यो पुरस्कार पायौँ। भन्नको मतलब कि अन्तर्राष्ट्रिय रूपमा नेपाललाई चिनाउने व्यक्तिहरूलाई सम्मान गर्ने र उनीहरूलाई स्थापित गर्ने र प्रेरित गर्ने दायित्व पनि नेपाल प्रज्ञा प्रतिष्ठानकै हो। नेपाल सरकारको तर्फबाट कि नेपाल सरकारको तर्फबाट काम गर्ने संस्था त्यस क्षेत्रमा काम गर्ने संस्था भएको हुनाले त्यस क्षेत्रमा पनि हामीले धेरै महत्त्वपूर्ण काम चाहिँ गरिरहेका छौँ। र अघि हाम्रो वाङ्मय शताब्दी पुरुषले केही कुरा भन्नुभयो र त्यो हाम्रो निमित्त मार्गनिर्देशक कुराहरू छन् ती र त्यसलाई हामी ध्यान दिन्छौँ। कहिले सूचनाको अभावले धेरै कुरा उहाँका नपुगेको पनि हुनसक्छ। जस्तो नेपाल यो सांस्कृतिक रूपमा सांस्कृतिक र वाङ्मयको क्षेत्रमा ज्यादै गरिमामय
ठाउँ हो। हामीले यसलाई चिनाउन सकेका छैनौँ र हाम्रो योगदान, हाम्रा पुर्खाहरूले गरेको योगदानलाई विश्वमा लैजान सकेका छैनौँ। त्यस हुनाले एउटा महत्त्वपूर्ण ग्रन्थ समग्र नेपाललाई चिनाउने आवश्यक छ भनेर हामीले यो नेपाललाई चिनाउने एउटा ग्रन्थ चाहिँ तयार गर्न हामी लाग्यौँ। त्यस क्रममा नेपाल भन्नाले अहिले प्रादेशिक रूपमा 7 खण्डमा विभाजित छ। हरेक 7 खण्डका आफ्ना आफ्ना विशेषता छन् र 10वटा बुँदामा चाहिँ लाई केन्द्रबिन्दुमा राखेर हामीले नेपालको गरिमालाई उठाउनका निमित्त त्यो एउटा बृहत परियोजना गरेर कामहरू सुरु गरिसकेका छौँ। अघि सदस्य सचिवले पनि भन्नुभयो 2 नम्बर प्रदेशको त्यो बृहत ग्रन्थ तयारी भइसकेको छ। 2 नम्बर प्रान्तका सरोकारवाला त्यहाँका विद्वानहरूसँग छलफल गरिसकेपछि त्यसलाई हामी प्रकाशित गर्नेछौँ र त्यस्तै सबै प्रदेशको गर्ने योजना अन्तर्गत कोभिडको कारणले बजेटहरू धेरै कटौती गर्न सरकार विवश भयो। धेरैतिर कटौती भयो, त्यसमा हाम्रो पनि त्यतातिरको बजेट कटौती भएको कारणले त्यो काम हामीले गर्न सकेका छैनौँ। तर नेपाल प्रज्ञा प्रतिष्ठानको अहिले वर्तमान नेतृत्व र आउने नेतृत्वले पनि त्यो काम गर्नु अति आवश्यक छ। सरकारले बाट आर्थिक सहयोग आएमा कि नेपाललाई को गौरवलाई चिनाउने एउटा महत्त्वपूर्ण ग्रन्थ चाहिँ प्रकाशित नेपाल प्रज्ञा प्रतिष्ठानले गर्नेछ र त्यो ग्रन्थ नेपालीमा र अङ्ग्रेजीमा पनि हुनेछ र त्यो ग्रन्थ हेरेपछि नै नेपाल प्रवेश गर्ने बित्तिकै विदेशी विद्वानहरूले नेपालको गौरव कहाँ छ, गरिमा कहाँ छ भनेर बुझ्न सक्नेछन्। त्यसका निमित्त बजेट सरकार आफै समस्यामा छ। बजेटको कोभिडको कारणले अनेकतिर खर्च गर्नु परिरहेछ, मुलुक पनि चलाउनु परेको छ। तथापि पनि चाहिँ सरकारले जुन उदारताका साथ हामीलाई सहयोग गरिरहेको छ त्यो सहयोग एकदमै स्तुत्य छ र त्यसका निमित्त म सरकारलाई आभार पनि व्यक्त गर्छु। तर पनि महत्त्वपूर्ण कामहरूमध्ये यो पनि एउटा महत्त्वपूर्ण काम भएको हुनाले यतातिर बजेट प्राप्त भएमा हामी त्यसलाई साकार पार्नेछौँ र सार्थक बनाउनेछौँ। र अहिले विशेष गरी यो आर्थिक वर्षमा 2टा महत्त्वपूर्ण काम हामीले गर्दैछौँ। एउटा महत्त्वपूर्ण काम भनेको सम्माननीय प्रधानमन्त्रीबाट अघि पनि थाहा भयो, यहाँले थाहा पाइसक्नुभयो कि नेपालको गौरव, प्राज्ञिक गौरव स्थापना गर्ने र नेपाललाई पहिलोपटक अन्तर्राष्ट्रिय मञ्चमा गएर चिनाउने व्यक्ति भनेको महाकवि देवकोटा हुनुहुन्छ। देवकोटाजीको कवि कुञ्जलाई हामीले नेपाल सरकारको सहयोगमा त्यसलाई ग्रहण गरेर र नेपाल सरकारकै निर्देशनमा नेपाल प्रज्ञा प्रतिष्ठानले सञ्चालन गर्ने क्रममा अहिले हामीहरू छौँ र त्यो अहिले निर्माण हुँदैछ। त्यो कवि कुञ्ज एकदम जीर्ण भइसकेको, त्यसलाई पुनर्निर्माण गर्दै त्यसको इतिहास नमर्ने गरी, त्यसको आकृति आउने गरी त्यसलाई निर्माण गरेर त्यहाँ देवकोटाको तमाम के अरे इतिहास आउने किसिमले हामी सङ्ग्रहालय बनाउँदैछौँ। यो सङ्ग्रहालय यसै आर्थिक वर्षभित्र बनिसक्नेछ र सम्भवतः हामीले चाहेअनुसार र अरू चिजहरू यथावत रह्यो भने, अरू विघ्न बाधा आएनन् भने आउने भानु जयन्तीको दिन सामान्य प्रधानमन्त्रीबाट त्यसलाई उद्घाटन गर्ने हामी प्रयत्न गर्नेछौँ र नेपाल सरकारले आफ्नो लगानी गरेर नेपालका प्रतिभाहरूलाई का इतिहास आउने किसिमले सृजना गरेको यो महत्त्वपूर्ण र पहिलो चाहिँ सङ्ग्रहालय हुनेछ। त्यो एउटा महत्त्वपूर्ण काम हामी गर्दैछौँ। यहाँहरूको सहयोगले त्यसलाई सफल हुनेछौँ भन्ने लाग्छ। त्यसको अतिरिक्त अघि कुरा आयो कि नेपाली भाषाको एकदमै विकासशील भाषा हो र आज पहिला एक जाति, एउटा सम्प्रदाय, एउटा जातीय समुदायले को मातृभाषाको रूपमा रहेको यो नेपाली भाषा, यसको सामर्थ्यको कारणले आज राष्ट्रको चाहिँ समग्र नेपालीको राष्ट्रभाषाको रूपमा स्थापित भएको छ र नेपाली भाषा यो विकासशील भाषा भएको हुनाले यसमा धेरै धेरै स्रोतबाट शब्दहरू आएका छन् र हामीले 2040 सालमा बनाएको जो शब्दकोश छ त्यसलाई हामीले परिमार्जन गर्दै एप्समा पनि राखिसकेका छौँ। त्यसमा हामीसँग लगभग 60,000 मात्र शब्द थिए र त्यसले समग्र शब्दहरूलाई नल्याएको हुनाले हामीले त्यसलाई चाहिँ अद्यावधि गरेर यसै साल 1,50,000 शब्दहरू समावेश भएको त्यो सार्वजनिक हुनेछ। त्यो मोबाइल वेबमा पनि आउँदैछ। त्यही सब कामका अतिरिक्त कि सम्माननीय प्रधानमन्त्रीले कोभिडको यो विषम परिस्थितिमा पनि आफ्नो व्यस्तताका बावजुद जुन प्रकारले समय प्रदान गरेर हामीलाई हौसला प्रदान गर्नुभयो, त्यो धेरै धेरै हाम्रो निमित्त काम गर्ने हौसला, प्रेरणा बटुल्ने स्रोत र साधनको रूपमा हामी लिन्छौँ र उहाँप्रति आभार व्यक्त गर्दै यहाँहरू पनि कोभिडको बेलामा यहाँहरू आउनुभयो,
र आएर जुन प्रकारले हौसला बढाउनु भयो त्यसका निम्ति यहाँहरू सबैलाई प्रति आभार व्यक्त गर्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु र आजको सभा उद्घाटन समारोह पनि यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।